सो आज हामी नेक्स्ट टपिकमा डिस्कसन गर्नेछौँ र त्यो टपिक छ हाम्रो सर्कल एज टु स्ट्रेट स्ट्रोक्स। र अहिलेसम्म हामी सर्कल एज टु कर्भ कन्सोनेन्ट सबै हामी क्लियर भयो र कसरी लेख्छ, कुन डिरेक्सनमा लेख्छ, सर्कल एज कति बेला लाग्छ भन्ने कुराहरू हामीले डिस्कस गरिसकेका छौँ। र फेरि एकखेप भनिदिन्छु, सर्कल एज जुन चाहिँ छ, सर्कल एज दिस इज एडिसनल फर्म अफ एस, र एसलाई नै रिप्रेजेन्ट गर्ने एउटा एडिसनल स्टाइल या फर्म हो हाम्रो सर्ट ह्यान्डको। र सर्कल एज चाहिँ स्मल सर्कल हुन्छ विच क्यान बी एडेड इनिसियली, मिडली अर एट दि फाइनली है हाम्रो वर्ड्सहरूमा। तर त्यसको प्रिन्सिपल्स फलो गर्नु सक्छ हामीले, पढ्छ हुन्छ। र सर्कल एसको युजेस याद गर्नु पर्यो। स्टार्टिङमा जब एसबाट वर्ड स्टार्ट हुन्छ सर्कल एस लाग्छ। याद गर्नु पर्यो सिक्किम, सीमा, सपना, सिल्क, सर, सब्जेक्ट लेख्नु। दिज आर द इक्जाम्पल्स जहाँनिर हाम्रो वर्ड एसबाट स्टार्ट हुँदैछ, सो सर्कल एस लाग्छ हो। अब नेक्स्ट के छ भने सर्कल एस एन्डमा पनि लाग्छ। र जब एसले एन्ड हुन्छ र वर्डको एन्डमा सर्कल एस चाहिँ नट जस्ट फर एस, एसको लागि मात्र होइन, जब एसले एन्ड हुन्छ, जीले एन्ड हुन्छ, त्यति बेला पनि हामीले सर्कल एस लाउँछौँ। यो चाहिँ एकदम दिमागमा सेट गर्नु पर्यो। र फाइनलमा जब वर्ड एन्ड्स विथ एस अर जी, in that cases also we use circle s. So middle ma if there is a middle र final ma चाहिँ middle s र g देख्यो र finally s र g देख्यो भने we always use circle s to represent that s. तर starting मा चाहिँ circle s is only for s हुन्छ। र circle s को writing direction हामीले straight curved consonants मा already discuss गर्यौं, that is inside the curve भनेर। So now we are discussing about straight stroke. So how circle s should be joined with all straight consonants initially, middly or finally भन्ने कुराहरू आउँदाखेरि चाहिँ हामी यो कुरालाई ध्यान दिनुपर्छ। र सर्कल एस जहिले पनि हामीले स्ट्रेट स्ट्रोक्स, कुनै पनि स्ट्रेट स्ट्रोक हो, सर्कल एसलाई हामीले एड गर्दाखेरि इट शुड बी रिटर्न एन्टी क्लकवाइज डिरेक्सन लाइक दिस। यो डिरेक्सनमा एन्टी क्लकवाइज, घडी यहाँबाट 1 2 3 6 यसरी क्लकवाइज डिरेक्सन हुन्छ, यसको अपोजिट डिरेक्सन पास भयो। डेज लेख्दा डी लेख्छु, एन्टी क्लकवाइज म एस लेख्छु डेज लाइक दिस एन हेभी डट ए हो। कपिस लेख्दाखेरि ओ गिभ्स अ फर्स्ट प्लेस सबैले याद छ, के अ पी, पी पनि स्ट्रेट कन्सोनेन्ट हो, सो यहाँनिर एन्टी क्लकवाइज कपिस हुन्छ। इन्चेस, यहाँनिर इन्चेस हेर्नुहोस्, लेडिज हेर्नुहोस्, पिस हेर्नुहोस्, पेजेस हेर्नुहोस्, चुज हेर्नुहोस्, यहाँनिर स्याट, सेड या सेड्स स्टार्टिङमा पनि छ, एन्डमा स्टार्टिङमा एसले स्टार्ट भयो, सो सर्कल एस। देन टी छ, टीको बादमा एसले एन्ड भयो, बोथ साइड सर्कल एस लाग्दैछ। इनिसियली पनि एस एन्टी क्लकवाइज, फाइनली पनि एन्टी क्लकवाइज लेख्नुपर्छ सबै स्ट्रेट स्ट्रोक्समा। स्पीच लेख्दा सच लेख्दा स्याड, सिट, सिटी, सिटिज, स्टे, स्पेयर, स्याटरडे, साइड, स्युट एटसेट्रा, outside, decide, Tuesday. So these are all the examples जहाँनिर सर्कल एस चाहिँ स्ट्रेट स्ट्रोकसँग जोइन हुँदैछ। र स्ट्रेट स्ट्रोकसँग सर्कल एसलाई एड गर्दाखेरि अलवेज हामी एन्टी क्लकवाइज लेख्छौँ। अब यो त भयो स्ट्रेट डाउनवर्ड कन्सोनेन्ट्सहरू। र अब यहाँनिर स्ट्रेट हराइजन्टल कन्सोनेन्ट्स या अपवर्ड कन्सोनेन्ट्सहरू यहाँ जति देख्नुहुन्छ यसमा पनि सेम केस हो। अब यो माथि कुनै के लेख्छ यसलाई पढ्नु पर्दैन, सिम्पल ध्यान दिने कुरा, जति पनि स्ट्रेट स्ट्रोक हो, चाहे डाउनवर्ड होस्, चाहे अपवर्ड होस्, चाहे हराइजन्टल होस्, स्ट्रेट स्ट्रोक सबैमा सर्कल एस यदि हाम्रो एड हुँदैछ भने द्याट सुड बी रिटर्न एन्टी क्लकवाइज मोसन। अब यहाँनिर केमा त एन्टी क्लकवाइज माथि हुन्छ, रे लेखेन रेमा यहाँ यता हुन्छ एन्टी क्लकवाइज, यो चाहिँ चिन्नु पर्यो। एन्टी क्लकवाइज डिरेक्सन चाहिँ कता हुन्छ यो चाहिँ याद हुनु पर्यो। र जति पनि हाम्रो स्ट्रेट स्ट्रोक्सहरू छ, जति पनि स्ट्रेट स्ट्रोक्समा यदि मैले सर्कल एस एड गर्नुपर्छ भने चाहिँ मेक स्योर कि that as should be written anti-clockwise direction। बुझ्नु भयो? अलवेज जहिले पनि एन्टी क्लकवाइज डिरेक्सन हामीले लेख्नुपर्छ सर्कल एस टु अल स्ट्रेट कन्सोनेन्ट, जति पनि स्ट्रेट कन्सोनेन्ट्स पढेका छौँ। सो देन कम्स टु अब सर्ट फर्म छ, के र सर्कल एस एबभ द लाइन बिकज, सर्कल एस र पी अन द लाइन स्पेशल स्पेशली, सर्कल एस र पी थ्रु द लाइन स्पिक हुन्छ, सर्कल एस र बी अन द लाइन इज सब्जेक्ट अर सब्जेक्टेड। सो यु क्यान सी हियर अल्सो यहाँनिर सर्कल अब जति पनि हामीले सर्ट फर्म्स पढेको छौँ अहिलेसम्म, वाट एभर सर्ट फर्म्स हामीले अहिलेसम्म पढेको छ, र त्यो कुनै पनि सर्ट फर्म्सको बादमा इफ फाइनलमा एस आउँदैछ भने त्यो सर्ट फर्म्सको बादमा फाइनल एस एड गरिदिनुहोस्, त्यतिखेर त्यो सर्ट फर्म्सको फाइनल एस पनि भइहाल्छ। जस्तै स्पिक्स, सब्जेक्ट, यर्स, इयर्स, आवर्स हुन्छ, एन्ड आर्स, थिङ्स, thanks, goes, gives, comes, things, differences, puts लेख्दाखेरि these are the example.
So this is all about circle as to all straight strokes. If there is any confusion regarding all this circle as and their uses and their writing directions, so मलाई सोध्नु पर्यो. So आज हामीले यो टपिकमा डिस्कस गर्यौं. सो होप तपाईलाई एकदम क्लियर छ होला. इफ यु ह्याभिङ एनी प्रब्लम है र काइन्डली डोन्ट फर्गेट टु आस्क मी. सो यति भन्दै आजको हाम्रो भिडियो लेसन्स यही सक्दैछ र हामी फेरि नेक्स्ट क्लासमा भेट्नेछौँ. टिल देन तपाईँको भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु बिर्सिनु भएन है त साथीहरू. फर्दर नोटिफिकेसन र फर्दर भिडियोजको लागि है त फ्युचर भिडियोजहरूको लागि यु ह्याभ टु सब्सक्राइब दिस च्यानल है त. थ्याङ्क यू.